यो आकाशवाणी गान्तोक हो। समाचार उषा शर्माबाट सुन्नुहोस्। देशमा स्वच्छता ही सेवा अभियान आजदेखि सुरु भएको छ। यो 2 अक्टोबरसम्म चल्नेछ। यो वर्ष यसको विषय छ स्वभाव स्वच्छता संस्कार स्वच्छता। यस अवधिमा पर्यटन स्थलहरू, सार्वजनिक भवन, व्यावसायिक क्षेत्र, जल निकाय, चिडियाघर, अभयारण्य तथा सामुदायिक र सार्वजनिक शौचालयहरू जस्ता विभिन्न स्थलहरूमा श्रमदान र सामूहिक सहयोगद्वारा स्वच्छता अभियान चलाइनेछ। यस अवसरमा केन्द्र सरकारका सबै मन्त्रालय र विभिन्न राज्यहरूले कैयौं गतिविधिहरू आयोजन गर्नेछन्। अभियानमा नागरिकहरू बाहेक उद्योग, गैर सरकारी संगठन, विकास संगठन, शहरी स्थानीय निकाय, पञ्चायत र विभिन्न हितधारकहरूलाई सामेल गरिनेछ। यता राज्यमा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले गान्तोकको चिन्तन भवनमा राज्य स्तरीय स्वच्छता ही सेवा अभियान 2024 को आधिकारिक रूपमा शुभारम्भ गर्नुभयो। ग्रामीण विकास विभागको स्वच्छ भारत मिशन ग्रामीण र शहरी विकास विभागको स्वच्छ भारत मिशन शहरीद्वारा आयोजित कार्यक्रममा राज्य मन्त्रीमण्डलका सदस्यहरू, लोकसभा सांसद, विधायकगण, सल्लाहकारहरू, जिल्ला अध्यक्षहरू, उपाध्यक्ष, जिल्ला पञ्चायतहरू, मेयर, उपमेयर, पार्षदगण, मुख्य सचिव, विभागीय प्रमुखहरू, जिल्लाधीशहरू, अन्य अधिकारीहरू र शहरी स्थानीय निकायका सदस्यहरूको उपस्थिति थियो। आरम्भमा मुख्यमन्त्रीले स्वच्छता ही सेवाको शपथ ग्रहण गराउनुभयो। स्वच्छता ही सेवा अभियानको महत्वबारे बोल्दै वहाँले सबै नागरिकहरूसित आफ्नो दिनचर्यामा स्वच्छतालाई निश्चित रूपले समावेश गर्ने आग्रह गर्नुभयो। स्वच्छता व्यक्तिगत प्रयासबाट सुरु हुनुपर्ने कुरोमाथि जोड दिँदै श्री तामाङले नगर कार्यकारी अधिकारीहरूद्वारा फोहोर छुट्याउनुको लाभबारे जानकारी दिनुपर्ने सुझाव दिनुभएको छ। मुख्यमन्त्रीले ग्राम पञ्चायतहरूको विकासमा सहयोगका लागि प्रखण्ड विकास अधिकारीहरूका निम्ति विवेकाधीन अनुदान र ग्रामीण क्षेत्रमा उत्कृष्ट कार्य गर्ने ग्राम पञ्चायतहरूलाई नगद पुरस्कारको घोषणा पनि गर्नुभयो। आफ्नो वक्तव्यमा शहरी विकास मन्त्री श्री भोजराज राईले स्वच्छ भारत मिशन 2.0 अन्तर्गत राज्यमा भएको महत्वपूर्ण प्रगतिबारे प्रकाश पार्नुभयो। वहाँले भन्नुभयो ई अफिस र ई लाइसेन्स जस्ता पहलहरूद्वारा विभागले कागज रहित परिवेश सृजना गर्ने लक्ष्य राखेको छ। कार्यक्रममा बोल्दै ग्रामीण विकास विभागका मन्त्री श्री अरूण उप्रेतीले भन्नुभयो स्वच्छ र हरित सिक्किम निर्माणका लागि सामूहिक कार्यको आवश्यकता पर्छ। वहाँले सबै नागरिकहरूसित स्वच्छता अभियानमा सक्रिय रूपले सहभागी बनेर सिक्किमलाई पर्यावरणीय उत्तरदायित्वको जल्दोबल्दो उदाहरण बनाउनमा योगदान दिने आग्रह गर्नुभएको छ। राज्यमा आज इन्द्रजात्रा पर्व मनाइयो। नेवार समुदायले यो पर्व ऐतिहासिक र आध्यात्मिक चिन्हारीलाई उत्सवको रूपमा सम्मिलित गरेर हर्षोल्लासका साथ मनाउँछन्। सिक्किम नेवार गुठीको तत्वावधानमा राज्य स्तरीय कार्यक्रम गान्तोकमा आयोजित गरिएको थियो। पहिलो चरणमा 0 पोइन्ट स्थित भानु उद्यानमा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले पूजा अर्चना गर्नुभएपछि त्यहाँबाट शोभायात्रा निकालियो। विभिन्न झाँकीका साथ निकालिएको शोभायात्रा तिब्बत पथ र एमजी मार्ग हुँदै मनन केन्द्रमा पुगेर समाप्त भयो। यसमा अरू गण्यमान्य व्यक्तिहरूसित श्री तामाङ पनि सहभागी हुनुभयो। पछि मनन केन्द्रमा आयोजन गरिएको दोस्रो चरणको कार्यक्रमलाई मुख्य अतिथिको रूपमा सम्बोधन गर्दै वहाँले भन्नुभयो एसकेएम पार्टीले सत्ता सम्हालेपछि राज्यमा कुनै पनि जातीय संगठनले आफ्नो जातीय पर्व पालन गर्नका निम्ति चिन्ता गर्नु नपर्ने स्थिति सृजना भएको छ। श्री तामाङले भन्नुभयो सरकारले सबै समुदायलाई पर्व मनाउनका लागि आर्थिक सहायता प्रदान गर्दै आइरहेछ। प्रत्येक समुदायले आफ्नो भाषा, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्ने आवश्यकतामाथि जोड दिँदै मुख्यमन्त्रीले भन्नुभयो नेवार समुदायका विद्यार्थीहरूलाई आफ्नो भाषामा अध्ययन गर्न प्रोत्साहित गर्नुपर्छ। समारोहमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मानित गरियो। देशका विभिन्न भागमा आज विश्वकर्म पूजा भक्तिभावपूर्वक मनाइँदैछ। यता सिक्किममा पनि विश्वकर्म पूजा धुमधामले मनाइँदैछ। गान्तोकमा विभिन्न कार्यशाला साथै फलामे औजार तथा अरू उपकरणहरू प्रयोग गरिने कार्यालय, मुद्रणालय र अन्य ठाउँहरूमा पूजाका मण्डपहरू बनाइएका छन्। हिन्दू धर्म अनुसार भगवान विश्वकर्मा सारा ब्रह्माण्डका निर्माता हुन्। यसोसले श्रद्धालुहरू आजको दिन विभिन्न दुर्घटनाहरूबाट स्वयंलाई बचाउने प्रार्थना गर्दै भगवान विश्वकर्माको पूजा गर्छन्।
यसैबीच राज्यपाल श्री ओम प्रकाश माथुरले गान्तोकका विभिन्न पूजा स्थलमा गएर राज्यको शान्ति तथा समृद्धिका लागि प्रार्थना गर्नुभयो। उहाँसित राजभवनका अन्य अधिकारीहरू बाहेक सचिव श्री जेडी भुटिया पनि जानुभएको थियो। विश्वकर्मा पूजाको अवसरमा दिएको आफ्नो सन्देशमा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले भन्नुभएको छ, विश्वकर्मा पूजाले हाम्रो प्रगतिको प्रयासमा क्षमता, नवप्रवर्तन र धैर्यको महत्वको स्मरण गराउँछ। उहाँले सिक्किमको उज्जवल भविष्य निर्माण गर्नमा भगवान विश्वकर्माले दिनुभएको ज्ञान र सृजनात्मकताबाट प्रेरणा लिनुपर्ने कुरो बताउनु भएको छ। नरेन्द्र मोदी सरकारले आज आफ्नो तेस्रो कार्यकालको 100 दिन पूरा गरेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, उहाँको तेस्रो कार्यकालको 100 दिनले सबैका लागि प्रभावशाली विकास लिएर आएको छ। श्री नरेन्द्र मोदीले भन्नुभएको छ, यस अवधिमा कैयौं महत्वपूर्ण निर्णय लिइयो। यी निर्णयहरूले मानिसहरूका जीवनमा सकारात्मक प्रभाव पारेका छन् र 2047 सालसम्म विकसित भारतका लागि बलियो आधार तय भएको छ। आकाशवाणी गान्तोकबाट समाचार पूरा भयो।